आज हामी बुटोलदेखि सुपा देउराली मन्दिरको दर्शनको लागि जाँदैछौँ। लगभग 89 किलोमिटर 89 किलोमिटर रहेको छ यो बुटोलदेखि सुपा देउराली, जुन अर्खाँचेको सुपा देउराली मन्दिर। अब हामी यो जाने क्रममा अब जस्तै मुर्गिया, अब जस्तै तामनगर मुर्गिया हुँदै अब हामी यो गोरसिङेको यात्रा तय गरिसकेका छौँ। हामी यो गोरसिङे आइसकेका छौँ। हेर्नु है, अब गोरसिङेदेखि हामी माथितिर यो पहाडतिर लाग्न पर्ने छ। त्यसपछि पत्थर डाँडा पछि यो उकालो बाटो छ, त्यसपछि डाँडातिर लाग्न पर्ने हुन्छ। अब हामी लागिरहेको छौँ। लगभग यो पत्थर डाँडा आउन 1-1.5 घन्टा लाग्छ है। अनि अब बाटो अलिक साँगुरो भएको हुनाले अलिकता सुस्तरी, अनि फेरि मोडमा हर्न बजाएर पनि हिँड्नु होला। पहाडी बाटो रमाउँदै हेर्दै यहाँको वातावरण एकदम राम्रो, सिनहरू राम्रो, मौसम राम्रो। अब यहाँको हेर्नुहोस्, अब यसरी हामी बाटोमा भुल्दै है झरनाहरू पनि हेर्दै लगभग 2.5 घन्टामा हामी सुपा देउराली मन्दिरनिर पुगिसकेछौँ है। अब यहाँ पुगिसक्दाखेरि हामीले अब आफूले लिन पर्ने पूजा सामग्रीहरू किनेर अब हामी यहाँ लाइनमा बसेर पूजा गर्नुपर्ने हुनाले यहाँ भिड अलिकता बढी नै हुन्छ। अब यहाँ धर्मकर्म गर्नेहरू धेरै नै आउनुहुन्छ। यहाँ आस्था धेरै छ यहाँको लिएर आउनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ भिड भएको हुनाले लाइनबद्ध भएर पूजा गर्ने पर्ने हुन्छ। मन्दिरभित्र पूजा गर्दाखेरि यो फोटो खिच्न नपाइने छ। पुलिस दाइले हामीलाई फोटो खिच्न रोक लगाउनु भयो। अनि त्यसपछि हामीले आफूले पूजा गरिसकेपछि यहाँ बाहिर नरिवल पनि हामीले चढाइसकेपछि अनि अब भगवान्प्रति आस्था जुन लिएर गर्छौँ उहाँलाई हामीले पूजा गरेर मानिसकेपछि लगभग अब हामी आधी घन्टा जति यहीँ मन्दिरको वरपर घुमिराख्यौँ होइन। अब यहाँको वातावरण एकदम रमाइलो, आनन्द शान्त वातावरण, एकदम हरियाली है। यहाँको मौसम यति राम्रो, यस्तो छ कि अब तपाईँ पनि एकचोटि अथवा जानुभएको होला पक्कै पनि, अब कोही जानुभएको छैन भने पनि पक्कै पनि यो ठाउँ जानु होला। अब यो ठाउँमा गएर पूजा गरिसकेपछि आफूले चाहेको पुरा हुन्छ भन्ने अब यहाँको चलन छ है। अब त्यसैले एकचोटि जानु होला भन्छु मैले पनि है। अब हामी त गयौँ यो ठाउँमा, अवश्य पनि तपाईँलाई कस्तो लाग्यो यो ठाउँ, अब एकचोटि राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। फेरि पनि हामीले यस्ता यस्ता भिडियो लिएर पक्कै पनि हामी तपाईँ सामु आउनेछौँ।